Songkhwa Sabha, Tirthum, Taplejung, Panchthar lagayat purvi pahadma gai rati aviral barshaka karan thulo dhanjanko kheti bhayeko cha. Khas garera Songkhwa Sabha ma aile yo super hewa ma kaam garne mazdurharu 16 jana bepatta bhayeko, 3 jana phela pareko ra 1 jana mrita phela pareko, 3 jana ghaite bhayeko, 1 jana mrita phela pareko awastha cha. Yes bahek pani विभिन्न ठाउँमा मान्छे हराइराखेको सूचना आएको छ. उद्धार कार्यमा जाने सुरक्षाकर्मीहरू, राजनीतिक दलका नेताहरूले सम्बन्धित ठाउँमा पुगिन सकेको अवस्था छ र थुप्रै हाइड्रो पावरहरू सुपर हेवा मेनछम जस्ता हाइड्रो पावरहरू पूर्ण रूपले क्षति हुँदा तीनटा जति पक्की दुईटा पक्की पुल र एउटा झोलुङ्गे पुल बगाएको अवस्था छ र अरू अहिले छानबिनको क्रममा छ. कति क्षति भनेको अनुमान गर्न सकिन्न. खरबौको क्षति भएको आँकडा आइराखेको छ र बगरमा रहेका सम्पूर्ण खेती बालीहरू नष्ट भएको छ र 11 घर जति घरहरू विस्थापित भएर घर बगाएको अवस्थामा छ र यो विपदको घडीमा सङ्खुवा सभा लगायतका यो क्षतिग्रस्त जिल्लाहरूमा नेपाल सरकारले तत्कालै उद्धार राहत र सहयोग पुर्याओस् भनेर सम्मान्य प्रधानमन्त्रीलाई पनि आज बिहान हामीहरूले भेटेरै निवेदन गरेका छौँ र सङ्खुवा सभा जिल्लाका र पहाडी जिल्लाका सुरक्षाकर्मीहरूले मात्रै यो क्षतिलाई उद्धार गर्न नसक्ने भएको कारणले नेपाल सरकारसँग सम्माननीय सभामुख मार्फत चाँडोभन्दा चाँडो यस कार्यलाई उद्धार कार्यलाई सहयोग पुर्याइदिन र क्षतिलाई न्यूनीकरण गरी क्षतिपूर्ति राहत उपलब्ध गराइदिनु हुन म विनम्र आग्रह गर्न चाहन्छु.